देखिरहेछ? ठीक छ सर, आउँदैछ स्क्रिन। ओके, यो देखिरहेछ सर। ओके, यो के अरे मैले अलरेडी न्युमेरिकल गराइसकेको हो, सबै थोक भनिसकेको हो। खालि अलिकति मैले छोडेको भन्दाखेरि के थियो भन्दाखेरि तिमीहरूले डाइरेक्सन हेर्नु भनेको थिएँ र डाइरेक्सन हेर्दाखेरि तिमीहरूले कतिलाई कन्फ्युज पनि भएको होला कि सर हामीले बुझेनौँ। जस्तै कि एउटा यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि एउटा म्याग्नेटिक फिल्ड दिएको छ, म्याग्नेटिक फिल्ड एच दिएको छ र अर्को कुरा यो दिएको छ है। यो म्याग्नेटिक फिल्डको डाइरेक्सन के दिएको छ, एवाई डाइरेक्सन दिएको छ र निकाल्नु पर्ने के हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने यो दिएको छ, यो सरी यो निकाल्नु पर्ने। अब बाँकी सब यो फर्मुला समला सब भइसकेको छ, अलिकति के अरे उसमा डाइरेक्सनको केसलाई मात्र लिने हो। सो अब यहाँ हेर्दाखेरि मैले के भन्दा भन्दाखेरि हाम्रो जुन इलेक्ट्रिक फिल्डको जुन डाइरेक्सन आउँछ त्यो हाम्रो के आउँछ, माइनस एजे डाइरेक्सन आउँछ। अब तिमीले सोधेको थियो कसरी आउँछ होइन, कसरी आउँछ भन्दाखेरि यहाँ हेर, जसले बुझिसकेको छ ओके र जसले बुझेको छैन उसको लागि। जस्तै कि इलेक्ट्रोम्याग्नेटिक वेभमा के हुन्छ, हाम्रो इलेक्ट्रिक फिल्ड पनि हुन्छ र म्याग्नेटिक फिल्ड पनि हुन्छ, दुइटै हुन्छ। र हामीलाई यो पनि थाहा छ कि दुइटै के हुन्छ, एक आपसमा म्युचुअली पर्पेन्डिकुलर हुन्छ। यी यदि एक्समा छ भने वाइ के अरे एच केमा हुन्छ, वाइमा हुन्छ होइन। यदि यी वाइमा छ भने जेड केमा के अरे एच केमा हुन्छ, जेडमा हुन्छ होइन। र एउटा एक्समा छ भने अर्को वाइमा छ भने जेडमा के हुन्छ, हाम्रो डाइरेक्सन प्रोपागेसन हुन्छ यसरी। अब सपोज यहाँ है एउटा इक्जाम्पल लिएको, सपोज हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेट गरिरहेको छ जेड डाइरेक्सनमा, जेड डाइरेक्सनमा यहाँ मैले बनाएको छ होइन, मैले यसरी बनाएको छु इलेक्ट्रोम्याग्नेटिक वेभ जेड डाइरेक्सनमा। भनेपछि यी के हुन्छ, एक्समा हुन्छ र वाइमा के हुन्छ, हाम्रो एच हुन्छ, म्युचुअली पर्पेन्डिकुलर, तिनटै यसरी हुन्छ होइन। यो भयो भनेपछि यो हिसाबले हेर्ने भने अब यहाँ र पी एकर्डिङ टु द पोइन्टिङ थ्योरम हाम्रो के हुन्छ, पावर इक्वल्स टु ई क्रस एच हुन्छ। ओके, पावर इक्वल्स टु ई क्रस एच। पी इक्वल्स टु ई क्रस एच हामीलाई अब ईको हाम्रो टार्गेट के भन्दाखेरि वी आर गोइङ टु फाइन्ड द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड ई। अब ईको डाइरेक्सन निकाल्ने। ओके, भनेपछि एचको डाइरेक्सन दिएको छ एलङ वाइ डाइरेक्सन, एलङ के छ वाइ डाइरेक्सन। ओके, वाइ डाइरेक्सन। अब ईको डाइरेक्सन निकाल्नु पऱ्यो, ईको माइनस एजेड कसरी आयो, यो कुरा कसरी आयो। अब यहाँ पावर यानि कि इलेक्ट्रोम्याग्नेटिक वेभ कुन डाइरेक्सनमा फ्लो भइरहेछ, प्रोपागेट गरिरहेछ, एक्स डाइरेक्सनमा। अब तिम्रो त कसरी हुन्छ एक्स डाइरेक्सनमा, कसरी हुन्छ सर? त्यही त मैले सोधेँ, कसरी हुन्छ एक्स डाइरेक्सनमा? एनी आइडिया छैन भने म भन्छु, केही छैन। तिमीले कसैलाई थाहा छ यो यहाँ हाम्रो जुन क्वेसन दिएको छ यो क्वेसनमा के ल्याएको छ, एच अफ एक्सकोमा टी ल्याएको छैन यहाँ त। यहाँ भनेको हाम्रो जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यो एक्स6मा एलङ विथ टाइमको डाइरेक्सनमा के भन्छ, भ्यारी भइरहेको छ। तिमीले मैले सुरुमै त्यो याद होला च्याप्टर 4मै भनेको थिएँ नि, याद आयो? इलेक्ट्रोम्याग्नेटिक वेभ इज प्रोपागेटिङ एलङ द एक्स एक्सिस विथ रेस्पेक्ट टु टाइम। भनेपछि एक्ससँग एक्स एक्सिसमा के भन्छ, भ्यारी भइरहेको छ, वाइ र जेडमा के छ, कन्स्ट्यान्ट छ। बुझ्यौ नि? बुझ्यौ? सर बुझेन, साउन्डै आएन क्लियर। साउन्ड आएन यहाँ, अब आइरहेछ? हाम्रो नेट स्लो छ कि सर? हाम्रो ए तिम्रो नेट स्लो छ। यहाँ क्वेसनमा हेर त, एकैछिन ल, म यहाँ क्वेसनमा हेर त, यहाँनिर जुन भ्यालु दिएको छ एच अफ एक्सकोमा टी, यो एच अफ एक्सकोमा टी भनेको या ई अफ यहाँ जुन दिएको छ ई अफ एक्सकोमा टी, यो भनेको के भन्दाखेरि हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ एक्सको एक्सिसको डाइरेक्सनमा के भइरहेछ, प्रोपागेट गरिरहेछ, हो कि होइन यो भ्यालु? ठिक छ। सो अब यहाँ दिएको छ भन्दाखेरि इट मिन्स द्याट आवर इलेक्ट्रोम्याग्नेटिक वेभ इज प्रोपागेटिङ एलङ द एक्स डाइरेक्सन। भनेपछि मैले पावरलाई एएक्स डाइरेक्सन लेखेर पाइयो कि पाएन? हामीले पायौँ नि, पायौँ? ठिक छ, पावर एलङ द एक्स डाइरेक्सन। ठिक छ, खै त बोल्दैनौ? भएन सर, क्लियर भएन, अझै क्लियर भएन। के आवाज नआएको हो कि बुझेनौ, के भएको हो? बुझेन सर, बुझेन कि बिचमा ठ्याकी आवाज आएन अघि, अनि के भयो ए थाहै भाइ भएन। यहाँ सुन, यहाँ हाम्रो
हाम्रो जुन क्वेसन दिएको छ क्वेसनमा यहाँ एच अफ एक्स कोमा टी लेखेको छैन भने चाहिँ एक्स अफ एक्स भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ एक्स डाइरेक्सनमा गएको क्या। जस्तै तिम्रो वाइ अफ एक्स लेख्दाखेरि के बुझ्छौ कि वाइ फङ्सन एक्समा डिपेन्डेन्ट छ कि छैन। जस्तै एक्स अफ टी लेख्दाखेरि के बुझिन्छ कि यो एक्स जुन फङ्सन छ यो टीको भ्यालु टी टाइमको स्पिडमा के भन्छ भ्यारी भइरहेछ। बुझ्यौ नि? बुझेँ सर बुझेँ। हो त्यस्तै एच अफ एक्सकोमा टी भनेको हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ एक्स एक्सिसमा के भइरहेछ प्रोपागेट गराएको छ। त्यसको एच पनि एक्समै हुन्छ र वाइ ई पनि एक्समै हुन्छ है। तर इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ एक्स एक्सिसमा छ। लिसन है, एक्समा छ, तर यसको ई र एच चाहिँ अर्को वाइ र जेडमा हुन्छ। तर केमा हुन्छ भन्ने कुरा जसमध्ये एच चाहिँ के दिएको छ हाम्रो वाइ डाइरेक्सनमा दिएको छ वाइ। अब ई निकाल्नु पर्यो। सो फ्रम द के अरे पोइन्टिङ भेक्टर अब यहाँ हेर के छ भन्दाखेरि पी इक्वल्स टु ई क्रस एच छ र पी भयो हाम्रो ए क्रस एएक्स, एच दिएको छ एवाई। अब तिमीहरू अब के अरे क्रस प्रोडक्टको थ्योरम अनुसार कि अब यहाँ है रिजल्ट आउनु पर्यो एएक्स र अर्को दिएको छ तिम्रो एवाई दिएको छ भने यहाँनिर के हुनु पर्यो यहाँनिर यो यहाँ कन्डिसन यहाँ चाहिँ एएक्स क्रस एवाई इक्वल्स टु एजेड, एवाई क्रस एजेड इक्वल्स टु एएक्स, एजेड क्रस एवाई इक्वल्स टु एवाई हुन्छ। हो कि न? भनेपछि केसँग मल्टिप्लाई गर्दाखेरि यो एक्स आउँछ। केसँग क्रस प्रोडक्ट गर्दाखेरि किन भन्दाखेरि यहाँ र एजेड क्रस एवाई गऱ्यो भने माइनस एक्स हुन्छ। तर हामीलाई प्लस एक्स चाहियो भनेपछि अगाडि के गर्नु पर्यो माइनस राख्नु पर्यो। बुझेनौ? अनि मात्रै एएक्स आउँछ। भनेपछि माइनस एजेड गर्दाखेरि के हुँदो रहेछ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ एएक्स डाइरेक्सनमा प्रोपागेट हुँदो रहेछ। भनेपछि यो कन्डिसन के हुन्छ फुलफिल हुन्छ। भनेपछि यो पी को डाइरेक्सन दिएको छ, एच को डाइरेक्सन अलरेडी दिएको छ। भनेपछि यो डाइरेक्सन मात्रै के गर्नु पर्यो हामीले चुज गर्नु पर्यो। भनेपछि हेन्स द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड इज along the minus AZ direction. क्लियर भयो? हो यसरी ओके। यसरी नै हामी पछिको जुन जति पनि न्युमेरिकल हुन्छ तिनीहरुमा के रे पोइन्टिङ भेक्टर युज गरेर ई या एच को या पी को पनि कुनै दुईटा दिएको हुन्छ अर्को के गर्न सक्छौं हामी डाइरेक्सन पत्ता लगाउन सक्छौं अन द बेसिस अफ कर्लको प्रोपर्टी अनुसार है। यति मैले भन्न खोजेको मात्रै हो। Now the next is the transmission line. It's a very important for the electromagnetic subjects and for that as semester exam as well हैन। अब ट्रान्समिसन लाइनमा के छ भन्दाखेरि जस्तै कि यो अलिकति पुरै यो पनि पुरै डेरिभेसन नै हो हैन। हल्का केही बेसिस कुराहरु यहाँ दिएको छ। जस्तै कि यहाँ हामीले कुनै एउटा लङ ट्रान्समिसन लाइन कन्सिडर गर्ने हो जसमा जुन ट्रान्समिसन लाइन के हुन्छ भन्दाखेरि कम्बिनेसन अफ आरएल जीसी है यिनीहरुको कम्बिनेसन हुन्छ। रेजिस्टेन्स, इन्डक्टेन्स हैन, कन्डक्टेन्स र क्यापेसिटेन्सको कम्बिनेसन हुन्छ। तिनीहरुमा इलेक्ट्रोम्याग्नेटिक वेभ अब यसमा पढ्नुपर्ने के भन्दाखेरि नम्बर ट्रान्समिसन लाइन हो हैन। चाहिँ कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ जब ट्रान्समिट गर्दाखेरि त्यसमा के पारामिटरहरु अकर हुन्छ, कुन पारामिटरहरु अकर हुन्छ, ती पारामिटर के हो, ती पारामिटरको डिफरेन्सन के हो, ती पारामिटरहरुलाई कसरी डिफाइन गर्ने, त्यसपछि ती पारामिटरहरुको प्रोपर्टिज के हो, तिनीहरुको युनिट के हो, तिनीहरुले के चाहिँ के रे ट्रान्समिसन लाइनमा तिनीहरुको मिनिङ के हो, सिग्निफिकेन्स के हो भन्ने कुराहरु हामी पढ्ने हो। अनि जस्तै कि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ एउटा ट्रान्समिटर एन्डमा छ, अर्को रिसिभर एन्ड हुन्छ, अभियसली हुन्छ नै हैन। अनि एउटा ट्रान्समिटर एन्डबाट अर्को ट्रान्समिटर एन्डसम्म यदि पठाउँदाखेरि बीचमा त्यो वेभमा के कुराहरु हैन कुन फ्याक्टर्सहरुले के गर्छ त्यसलाई एफेक्ट गर्छ, कुन फ्याक्टर्सहरुलाई हामी कन्सिडर गर्दाखेरि त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ इजिली यानी कि धेरै इफिसिएन्सीको रेटले के हुन्छ ट्रान्समिट गर्न सकिन्छ भने यी कुराहरु हामी फ्याक्टर्सहरु त्यसपछि कुन के त्यो ट्रान्समिसन लाइनको जुन इक्वेसन हुन्छ हैन, ट्रान्समिसन लाइनको इक्वेसन के हो, त्यो इक्वेसन्सहरुमा कुन टर्म्सहरु युज भएको छ ती कुराहरु हामीले यहाँ हेर्नु पर्ने हुन्छ है। अब यहाँ हेरौँ। सो फर्स्ट अफ अल हामीले एउटा युनिफर्म प्लेन वेभ छ हैन, युनिफर्म प्लेन वेभ प्रोपागेसन। जहिले पनि कुनै पनि युनिफर्म प्लेन वेभलाई हामी के गर्न सक्छौं भन्दाखेरि दुई तरिकाले प्रोपागेट गर्न सक्छौं हैन। दुई तरिकाबाट के गर्न सकिन्छ प्रोपागेट गर्न सकिन्छ।
एउटा अनगाइडेड र अदर इज द गाइडेड. सो वी क्यान प्रोपागेट प्लेन वेभ इन टू वेज, द्याट इज द गाइडेड एन्ड अनगाइडेड. गाइडेड भनेको के भन्दाखेरि सबैले तिमीहरूलाई सबैलाई थाहा भएको कुरा होला. गाइडेड भनेको कुनै कुराभित्र हालेर जुन पठाइन्छ, कुनै पनि एउटा इन्स्ट्रुमेन्ट हुन्छ या डिभाइस छ जुनभित्र गाइड गरेर जसले के गर्छ, गाइड गर्छ कसलाई, इलेक्ट्रोम्याग्नेटिक वेभलाई. जस्तै हामी नै जस्तै कि काठमाडौँबाट धरान आयौँ भने के हुन्छ, बसमा बसेर हाइट्समा बसेर या प्लेनमा बसेर हामी आउँछौँ नि. सो यो के भयो, हाम्रो गाइडेड भयो होइन. समथिङ या सम डिभाइसेस या समन इज गाइडेड होइन, त्यो भयो. त्यसपछि त अर्को के हुन्छ, अनगाइडेड. अनगाइडेडमा के हुन्छ भन्दाखेरि अनबाउन्डेड मिडिया, जस्तै कि फ्री स्पेस. चाहिँ सर्टेन के हुन्छ भन्दाखेरि हाम्रो जुन इलेक्ट्रोम्याग्नेटिक वेभ अहिले सर्टेन कम्युनिकेसनमा के हुन्छ, फ्री स्पेसमा नै के गरिन्छ, ट्रान्समिट गरिन्छ. दिस इज कल्ड द अनगाइडेड या अनबाउन्डेड कम्युनिकेसन. जस्तै यसमा के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक इनर्जी स्प्रेड ओभर द वाइड रेन्ज अफ फ्रिक्वेन्सी होइन. जुन अनगाइडेड ट्रान्समिसन मिडिया हुन्छ या ट्रान्समिसन हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ अब डिजायर्ड भन्न त यो भनिन्छ कि डिजायर्ड डाइरेक्सनमा के गरिन्छ या पार्टिकुलर डाइरेक्सनमा के गरिन्छ, ट्रान्समिट गरिन्छ. तर पार्टिकुलर डाइरेक्समा ट्रान्समिट गर्नुको साथसाथै के हुन्छ, अलिक वाइड रेन्जमा के हुन्छ, ट्रान्समिट हुन्छ. किन भन्दाखेरि स्प्रेड हुन्छ. किन भन्दाखेरि सपोज यो एउटा एन्टिना अरे, जस्तै मैले के गरेँ, एउटा एन्टिना बनाएँ होइन. यो एउटा एन्टिना भयो होइन. त्यसपछि यो जब अब यसो ट्रान्समिट गर्दाखेरि अभियसली के हुन्छ, यो पाराबोलिक इन नेचर हुन्छ, यसरी हुन्छ. यसको ट्रान्समिट गर्दाखेरि यो रेन्ज यसरी हुन्छ होइन, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेपछि. तर जुन यो गाइडेड हुन्छ, गाइडेडमा के गरिन्छ, एउटा पार्टिकुलर डिभाइस युज गरेको हुन्छ, जस्तै कि त्यसलाई वेभ गाइड भनिन्छ. वेभ गाइडको थ्रुबाट के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभलाई प्रोपागेट गराइन्छ. अनि यसमा के हुन्छ, स्पिड त्यति धेरै हुँदैन. त्यो दुईवटा यसको डिफ्रेन्स हो. अनि पछि हामी वेभ गाइड पढ्दाखेरि पढ्ने हो. सो इन केस अफ गाइडेड ट्रान्समिसन लाइन्स एन्ड ट्रान्समिसन लाइन एन्ड वेभ गाइड युज हुन्छ. त्यसपछि इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेट फ्रम द सोर्स टु द लोड भाया द ट्रान्समिसन लाइन. अनि ट्रान्समिटरलाई हामी जहिले पनि सोर्स भन्ने हो. लोड भनेको हाम्रो के हो, एउटा रिसिभर हुन्छ होइन, लोड हो. भनेपछि यहाँनिर बिचमा जुन एउटा मिडिया युज गरिन्छ, जसको थ्रुबाट के हुन्छ, जसको थ्रुबाट इलेक्ट्रोम्याग्नेटिक वेभ सोर्स टु डेस्टिनेसनमा यानि कि लोडमा के हुन्छ, ट्राभल गरिन्छ. त्यो मेटेरियल के भनिन्छ, ट्रान्समिसन लाइन भनिन्छ. सो दिस इज वाट वी कल द ट्रान्समिसन लाइन. and it is the connecting between the, it is used to connect between the transmitter and the receiver or source to load. यो ट्रान्समिसन लाइन के हुन सक्छ हैन, यो ट्रान्समिसन लाइन के हुन सक्छ भन्दाखेरि कोएक्सियल केबल हैन, यो ट्रान्समिसन लाइन के हुन सक्छ भन्दाखेरि कोएक्सियल केबल हुन सकिन्छ, टु वायर लाइन्स हुन सकिन्छ, प्यारलल प्लेट हुन सकिन्छ, माइक्रोस्ट्रिप लाइन हुन सकिन्छ, वायर एबभ द कन्डक्टिङ प्लेन्स. थुप्रो के अरे मिडिया छ जसको थ्रुबाट के गर्न सकिन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभलाई सोर्स टु लोड ट्रान्समिट गर्न सकिन्छ है. अब यहाँ ट्रान्समिसन लाइन्स आर युज टु ट्रान्समिट इलेक्ट्रिक एनर्जी एन्ड द सिग्नल्स फ्रम द वान पोइन्ट टु अनदर, द्याट इज द सोर्स टु लोड. अभियसली त्यो सबैलाई थाहा भएको कुरा हो कि सोर्सदेखि लोडसम्म या ट्रान्समिटरदेखि रिसिभरसम्म ट्रान्समिट गर्नको लागि के गरिन्छ, युज गरिन्छ हैन. तपाईँले बेसिक यतिकै भनेको हो हैन, यो कन्सेप्ट लागि. अब so the basic elements in the transmission line circuit are R, L, C and their connections between them are called. अब यहाँ जेनरली जुन युज गरिन्छ है, जेनरली जुन हाम्रो सर्किटमा जुन कम्पोनेन्ट्सहरू युज गरिन्छ त्यो के भन्दाखेरि RLC हो, रेजिस्टेन्स, इन्डक्टेन्स एन्ड क्यापेसिटेन्स हुन्छ. र यिनीहरूलाई नि के गरेको हुन्छ, डिफ्रेन्ट कम्बिनेसन बनाएको हुन्छ. अनि कुन कम्बिनेसन गर्न सकिन्छ भन्दाखेरि एउटा लम्प एलिमेन्ट हुन्छ र अर्को हुन्छ डिस्ट्रिब्युटेड एलिमेन्ट हैन. चाहिँ लम्प एलिमेन्ट भनेको कस्तो खालको कम्बिनेसन हो र डिस्ट्रिब्युटेड एलिमेन्ट भनेको कस्तो खालको कम्बिनेसन हो भन्दाखेरि इफ टाइम डिले इज नेग्लिजिबल बिट्विन द ट्रान्समिटर एन्ड रिसिभर इज नोन एज द लम्प एलिमेन्ट हैन. एन्ड दिस इज युज फर द सर्ट डिस्टेन्स. यदि ट्रान्समिटर र रिसिभरको बिचमा यदि टाइम डिलेलाई एकदम सानो मान्ने हो भने
सानो मान्ने भने, या सिम्पली के भन्दाखेरि यदि सर्ट डिस्टेन्स कम्युनिकेसन गर्नु छ भने त्यतिखेर जेनरली के युज गरिन्छ, लम्प्ड कम्बिनेसन युज गरिन्छ, लम्प्ड एलिमेन्ट युज गरिन्छ। यी पछि यी पनि छ, पछिहरू हामीले छ यसको डेरिभेसन नै दिएको छ। र त्यस्तै यदि लङ डिस्टेन्स कम्युनिकेसन गर्नुपर्ने हुन्छ भने त्यतिखेर हामी के गर्छौँ, डिस्ट्रिब्युटेड एलिमेन्ट हैन, आरएलसीकै डिफ्रेन्ट कम्बिनेसन हो, एउटा लम्प्ड अर्को डिस्ट्रिब्युटेड। सो टाइम डिले एक्रस एलिमेन्ट इज अफ द अर्डर अफ short time interval for the large distance है ना, evaluated as per unit distance basis called the general property। के हुन्छ भन्दाखेरि यदि टाइम डिलेलाई नेग्लेक्ट गर्ने भने त्यो लम्प कम्बिनेसनमा आउँछ है, जुन चाहिँ जेनरली सर्ट डिस्टेन्स कम्युनिकेसनलाई युज गरिन्छ। यदि टाइम डिले यदि कन्सिडर गर्ने र सँगसँगै गर्ने हो भने त्यसलाई के भनिन्छ, डिस्ट्रिब्युटेड एलिमेन्ट भन्छ, जुन चाहिँ जेनरली लङ डिस्टेन्स कम्युनिकेसन हुन्छ। र यो पारामिटरहरू जुन आरएलसी जुन छ, यी पारामिटरहरूलाई क्यालकुलेट गर्दाखेरि पर युनिट डिस्टेन्समा मेजर गरिन्छ है। जस्तै कि एउटा सानो इक्जाम्पल लिन्छ है, जस्तै कि जस्तै कसैलाई नजिक जानु छ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि, जस्तै बसमै या गाडीमै चढ्दाखेरि त्यो 1-2 मिनटको फरकले केही फरक पार्दैन हैन। तर जो त्यो 1-2 मिनट त्यो मेकअप भइहाल्छ। तर जो मान्छे टाढो जान्छ हैन, त्यही 1-2 मिनट जस्तै कि मानौँ सपोज यहाँदेखिको इटरी गयो 15 मिनटको फरक पऱ्यो अरे, सपोज यसलाई इक्जाम्पल हो, 5 मिनटको फरक पऱ्यो, एउटा जुन टाइम दिएको छ त्यो टाइममा 5 मिनटको फरक भयो, इट क्यान बी एक्सेप्टेबल। तर इटरदेखि धरान गयो भने 5 + 5 कति भयो, 10 मिनट भयो। त्यही सेम डिस्टेन्सको मैले रेसियो लिएको है। फेरि त्यहाँदेखि अझै यो 20 किलोमिटर अझै माथिको भेटाएर गयो, फेरि 5 + 5 हैन, +5 कति भयो, 15 मिनट भयो। भनेपछि यसरी नै यदि अब ठुलो डिस्टेन्ससम्मको लियौँ भने कति धेरै के अरे टाइम डिले देखिन्छ। जी डिस्टेन्स बढ्दै गएपछि टाइम डिले के हुन्छ, एकदमै धेरै हुन थाल्छ। भनेपछि यी पारामिटरहरू जुन आरएलसी जुन छ यिनीहरू कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि पर युनिट डिस्टेन्स विषयले क्यालकुलेट गरिन्छ, पर युनिट लेन्थ हिसाबले। कि यति लेन्थ भयो भने यति रेजिस्टेन्स, यति इन्डक्टेन्स हैन, यति क्यापेसिटेन्स भनेर यो पछि हाम्रो छ, यो नेक्स्ट ट्रान्समिसन लाइन इक्वेसनमै यो कुराहरू आउँछ हैन। मैले अलिकति यिनीहरू बुझाउनको लागि नै यसरी बनाएको हो। अब यहाँ हेर, ट्रान्समिसन लाइनमा खासमा बुकहरूमा यहीबाट ट्रान्समिसन लाइन यो जुन छ ट्रान्समिसन लाइन इक्वेसनबाट नै सुरु गरेको हुन्छ, कुराहरू मैले आफै यतिकै गरेको। सो ट्रान्समिसन लाइन पारामिटर हैन, ट्रान्समिसन लाइन पारामिटर हेर्ने हो भने हाम्रो 4वटा पारामिटर हुन्छ, आरएलजीसी है। एकछिन अलिकति म ठुलो पार्छु। Transmission line parameter हेर्दाखेरि we have the 4 parameters, we have the 4 elements or parameters that are used in the transmission line equations, and these are R, L, G and C। R भनेको रेजिस्टेन्स, सिरिज रेजिस्टेन्स, L भनेको इम्पिडेन्स हैन, C भनेको क्यापेसिटेन्स एन्ड G भनेको कन्डक्टेन्स है। RL जीसी भनिन्छ सिम्पल। र सबै जति पनि यो पारामिटरहरू छ सबै केमा मेजर गरिन्छ भन्दाखेरि पर युनिट लेन्थमा मेजर गरिन्छ। बिकज ट्रान्समिसन लाइन जेनरली के हुन्छ, लङ डिस्टेन्स कम्युनिकेसनलाई युज गरिन्छ। द्याट इज इट इज अ डिस्ट्रिब्युटेड एलिमेन्ट हो यो। दिज आर वाट वी कल द डिस्ट्रिब्युटेड एलिमेन्ट्स। आरएलजीसी जुन छ सबै डिस्ट्रिब्युटेड एलिमेन्ट हो र यिनीहरू पर युनिट के अरे लेन्थको हिसाबले मेजर गर्छ। तिमीहरूले कुनै डिभाइसहरू या कुनै के अरे इन्स्ट्रुमेन्टहरूको या भनौँ न एलिमेन्टहरूको युनिटहरू हेर्दाखेरि त्यो जस्तै कि सपोज जस्तै कि भोल्ट पर के अरे जस्तै डिबी नै छ भन्दाखेरि डिबी पर के अरे के हुन्छ भन्दाखेरि डिबी पर किलोमिटर हुन्छ हैन। या कुनै मैले यसो हेरेको छु युनिट, सपोज मैले एक्स युनिट लेखेँ हैन, सपोज एउटा एक्स भने एउटा कुनै एउटा क्वान्टिटी छ जसको युनिट सपोज ए छ अरे, युनिट ए भयो भने यो ए पर किलोमिटर पनि लेन्थ पनि दिएको हुन्छ हैन। जबकि त्यो लेन्थ त्यस्तो युनिटमा आउँदैन, जबकि यो जुन यो लेन्थ यो यसको युनिटमा आएको हुँदैन, तर यो दिएको हुन्छ कि यो यति के अरे पर युनिट लेन्थको हिसाबले यसको जुन यो छ यो भ्यारी पनि भइरहेको हुन्छ भनेर दिएको हुन्छ है यसरी हैन। यो
युनिट यसको जुन युनिट हो, जस्तै आरको के हुन्छ ओम हुन्छ हैन, एलको के हुन्छ एलको हेनरी हुन्छ। अनि युनिटको युनिट आफ्नै छ, तर यो पर युनिट हेनरी पर युनिट मिटर हैन, क्यापेसिटी फ्यारेड पर युनिट मिटर हैन। त्यसपछि यो के अरे रेजिस्टेन्सको ओम पर युनिट मिटरमा यसरी दिएको हुन्छ। त्यो पर युनिट लेन्थले के चाहन्छ सर? त्यो बुझ्दै बुझेन सर। पर युनिट लेन्थ भन्दाखेरि जुन ट्रान्समिसन लाइन भन्दाखेरि हाम्रो डिस्टेन्स कम्युनिकेसन हो नि त। डिस्टेन्स कम्युनिकेसनमा यो सबै के हुन्छ भन्दाखेरि जस्तै यहाँ आएर एकैछिन ल, जस्तै यो हाम्रो फिल्ड थ्योरी हो, यो सर्किट थ्योरी नै फिल्ड थ्योरी हो। फिल्ड थ्योरीमा के हुन्छ भन्दाखेरि हामी हरेक पोइन्टमा हरेक के अरे डिस्टेन्समा के गर्न सक्छौँ, हामी इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डहरू क्यालकुलेट गर्न सक्छौँ। भनेपछि सोर्सबाट जसरी हामी मुभ गर्छौँ लोडतिर, अनि जसरी डिस्टेन्स के भन्छ भ्यारी भइरहेको हुन्छ, त्यो डिस्टेन्समा कुन डिस्टेन्समा हैन आफ्नो इच्छाअनुसार यदि हामीले इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्ड निकाल्ने भने त्यो अनुसारको हामी के गर्न सक्छौँ, इलेक्ट्रिकको आर एल जिसी निकालेर त्यसमा भ्यालु पुट गरेर निकाल्न सक्छौँ। है किन भन्दाखेरि ट्रान्समिटरबाट सोर्सबाट जब हामी लोडतिर मुभ गर्छौँ त्यहाँ के हुन्छ, डिस्टेन्स कभर हुन थाल्छ 20 30 40 45 50 60 यसरी। यो ल्याबमा पनि हामी एउटा के अरे यो के भनौँ न, यो एक्सपेरिमेन्ट छ जसमा के दिएको भन्दाखेरि ट्रान्समिटर हुन्छ, एउटा रिसिभर हुन्छ र बिचमा ट्रान्समिसन लाइन। यो ट्रान्समिसन लाइनकै एउटा के अरे हाम्रो यो एक्सपेरिमेन्ट छ कि कसरी इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्समिटरबाट बढ्दै गएपछि ट्रान्समिटरबाट ट्रान्समिट भइसके पछाडि त्यो के अरे जसरी डिस्टेन्स इन्क्रिज हुँदै गयो त्यसको के हुन्छ, लसेसहरू अलिकति एकदमै धेरै त होइन, लसेस के हुन्छ इन्क्रिज हुँदै जान्छ एज डिस्टेन्स इन्क्रिजेज भनेर एउटा के अरे एक्सपेरिमेन्ट पनि छ। त्यो हामी बकाइदा हेर्छौँ पनि। के गर्छौँ भन्दाखेरि सुरुमा 20 मिटर निकाल्ने, त्यसको लस हेर्ने, त्यसपछि 30 मिटरमा निकाल्ने, त्यसको लस हेर्ने, त्यसपछि त्यसको 40 मिटरमा निकाल्ने लस हेर्ने, अलिकति डिस्टेन्स बढेपछि लसेसहरू पनि के हुन्छ इन्क्रिज हुन्छ। यो हामी के गर्न सक्दाखेरि त्यो भाइले अघि सोधेको अनुसार हामी इलेक्ट्रोम्याग्नेटिक वेभको जुन कम्पोनेन्ट्सहरू हुन्छ एचहरू हामी कुनै पनि डिस्टेन्समा पनि जुनसुकै डिस्टेन्समा निकाल्न सकिन्छ क्या, त्यो डिस्टेन्सको अनुसार। त्यही भएर यो जति पनि यो आरएल जिसिएल दिएको छ सबै डिस्टेन्स पर युनिट डिस्टेन्समा दिएको हुन्छ है। न ट्रान्समिसन लाइन इक्वेसन यो नै एकदम ठुलो छ। एज्युम यो अलिकति मैले यो पेजलाई ब्रेक गरेको छु है, यतापट्टि पनि ल्याएछ त्यसपछि यतापट्टि ल्याएछ। एज्युम प्रोपागेसन इन द एजेड डाइरेक्सन न लाइन सेक्सन अफ द लेन्थ। अब जस्तै कि रेजिस्टेंस, इंडक्टेंस, कंडक्टेंस, कैपेसिटेंस। रेजिस्टेंस आर, इंडक्टेंस एल, कंडक्टेंस जी र कैपेसिटेंस सी सबैलाई के गरेको छ, एउटा सानो स्मल लेन्थले मल्टिप्लाई गरेको छ हैन। जस्तै कि सुरुमा मानौँ सपोज यो जेड ड्यासमा प्रोपागेट गरेछ भने हैन, अनि यहाँदेखि यहाँसम्म Z1 हैन, यहाँदेखि यहाँसम्म Z2 भयो भने यो बिचको डिस्टेन्स कति, Z2 माइनस Z1 कति हुन्छ, डेल जेड हुन्छ। डेल जेड भनेको डिफरेन्सियल लेन्थ हैन। अनि सबै हाम्रो लेन्थको उसमा छ फर्ममा चाहिँ। अनि आर इन्टु डेल जेड, एल इन्टु डेल जेड, जी इन्टु डेल जेड एन्ड सी इन्टु जेड। यो डेल जेड किन गरेको भन्दाखेरि हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ जेड डाइरेक्सनमा प्रोपागेट भनेर हामीले एज्युम गरेको छौँ है। अब यसको के गर्नु पर्यो, अब यहाँ यो ट्रान्समिसन लाइनको एउटा सर्किट हो हैन। यहाँ दिएको छ लम्प्ड एलिमेन्ट मोडेल अफ द सर्ट ट्रान्समिसन लाइन। सर्ट ट्रान्समिसन लाइनको दिएको छ। यहाँ के छ भन्दाखेरि यो हाम्रो आर एल है, आर एल फेरि यतापट्टि आर छ, यतापट्टि एल छ, त्यसपछि यो के छ सी र यो के भयो जी। कन्डक्टेन्स पनि यो रेजिस्टेन्सकै उल्टो हुन्छ है कन्डक्टेन्स हैन। भनेपछि अब यहाँ यो चाहिँ जहिले पनि यो ट्रान्समिसन लाइनको यो के अरे सर्किट यस्तै हुन्छ। हाम्रो यो जी र सी के हुन्छ, प्यारल हुन्छ हैन, प्यारल हुन्छ।
र बाँकी यतापट्टि यसरी यसरी टी जस्तो हुन्छ यसरी। त्यसपछि यो दुईटा प्यारल हुन्छ यसरी। एउटा यो सी यतापट्टि भयो, एकातिर यता कन्डक्टेन्स यतापट्टि कन्डक्टेन्स हुन्छ होइन यसरी। त्यसपछि यो ट्रान्सफर यसरी यसरी हो। र अब होइन, र यो जुन छ यसमा पनि दुईटा हुन्छ, एउटा आर हुने भयो, अर्को एल हुन्छ। फेरि यतापट्टि आर र अर्को एल हुन्छ होइन, यो मिलेर बनेको। अब यहाँ हेर, जस्तै कि हाम्रो त आर इन्टु डेल जेड मात्रै छ भने चाहिँ आर दुईवटा हुँदाखेरि के गरेँ यसले 1/2 गरिदिएको। सो 1/2 आर इन्टु डेल जेड प्लस 1/2 आर इन्टु डेल जेड एउटा आर भयो। त्यसपछि हाफ एल इन्टु डेल जेड प्लस हाफ एल इन्टु डेल जेड होइन। त्यसपछि अब यहाँ हेरौँ होइन, यो हाम्रो के हो क्यापेसिटेन्स सी जेड डेल जेड भयो र कन्डक्टेन्स जी इन्टु डेल जेड भयो। इन्कमिङ होइन भनेपछि कति करेन्ट एन्टर भइरहेछ, आई करेन्ट एन्टर भइरहेछ, यो करेन्ट हाम्रो के भयो फ्लो भयो है। त्यसपछि यो करेन्ट भयो यहाँनिर के भएको छ डिभाइड भएको छ होइन। सो डिभाइड हुँदाखेरि कन्डक्टेन्समा फ्लो हुने करेन्टलाई आइजी मान्यौँ होइन, र त्यसपछि यो क्यापेसिटेन्समा फ्लो हुने करेन्टलाई आइसी मान्यौँ। ओके, र यतापट्टि के भयो करेन्ट आई प्लस डेल आई। सर्टेन करेन्ट के हुन्छ, सपोज डिफ्रेन्सियल करेन्ट होइन, डिफ्रेन्सियल करेन्ट भन्छ यतापट्टि करेन्ट यो, यतापट्टि आई प्लस डेल आई मानौँ होइन। त्यसपछि र टोटलले यहाँ यो हाम्रो यो के हो सोर्स भयो, सोर्स मानौँ या ट्रान्समिटर मानौँ, यतापट्टि के छ हाम्रो लोड छ या रिसिभर छ है, लोड या रिसिभर। र टोटल डिस्टेन्स कति डेल जेड डिस्टेन्स मानेको छ हामीले, डेल जेड डिस्टेन्स होइन। त्यसपछि हामीले इनपुट साइडमा भोल्टेज एप्लाई गरेछौँ कति प्लस भी भने हामीले भोल्टेज एप्लाई गरेछौँ होइन। त्यसपछि यतापट्टि कति भोल्टेज छ भन्दाखेरि प्लस डेल भी भोल्टेज छ होइन। त्यसपछि डेल जेड डिस्टेन्स पछि भोल्टेज के हुन्छ, भोल्टेज यदि डेल भी यदि बढी भयो भने भी प्लस डेल भी। अब यसकै रेसिसमा हामी के गर्ने ट्रान्समिसन लाइन इक्वेसन निकाल्ने। इक्जाममा सोधिरहेको हुन्छ जहिले पनि ड्राइभ द एक्सप्रेसन अफ ट्रान्समिसन लाइन, अलिकति लेन्दी नै छ, ड्राइभ द एक्सप्रेसन अफ ट्रान्समिसन लाइन इक्वेसन है होइन। अब यहाँनिर मजाले सुन्दै जाऊ बुझिन्छ। सुन एप्लाइङ केबिएल। अब यहाँ केबिएल एप्लाई गर्दाखेरि भनेपछि यो भी छ हाम्रो, यहाँ त्यता भी भयो होइन। सो भी कस्तो के हुन्छ, भी कस्तो के छ भोल्टेज ल 1/2 आर इन्टु डेल जेड होइन, आर इन्टु डेल जेड इन्टु आइआर कस्तो के भने भी हुने भयो भने चाहिँ हाम्रो यसको भोल्टेज प्लस यसको भोल्टेज प्लस यसको भोल्टेज कस्तो हाम्रो यो भोल्टेज भी हुने भयो भने चाहिँ यो रेजिस्टेन्सको भोल्टेज इन्टु आई गरिदिने। त्यसपछि इन्डक्टेन्स भोल्टेज एक्रस इन्डक्टेन्स के हुन्छ एल इन्टु डिआई/डिटी हुन्छ। तिमीलाई थाहा भएकै कुरा हो, एल इन्टु डिआई/डिटी इन्टु डेल जेड भने चाहिँ यसलाई केले मल्टिप्लाई गर्छौँ हामीले डिआई/डिटीले। त्यसपछि यहाँनिर भोल्टेज 1/2 होइन। त्यसपछि 1/2 एल इन्टु डिआई/डिटी। यसमा करेन्ट कति छ, यो यतापट्टि करेन्ट कति छ आई प्लस डिएलआई होइन, आई प्लस डिएलआई इन्टु डिजेड। त्यसपछि फेरि अब यसमा कति यो रेजिस्टेन्समा कति भयो, यो रेजिस्टेन्समा 1/2 आईले मल्टिप्लाई गर्दाखेरि आई कति छ, यो ब्राकेटमा राखौँ न यसरी, यसलाई चाहिँ यसरी राख्दा हुन्छ है ब्राकेटमा यो यसरी होइन। भनेपछि 1/2 इन्टु आर इन्टु आई प्लस डेल आई इन्टु डेल जेड, यो पनि भयो यो पनि भयो र यो पनि भइसक्यो छ, यहाँ भएको छ, यो पनि भइसक्यो, यो पनि भयो। अब बाँकी के छ यो चिन्ता भयो। त्यसपछि यो भोल्टेज भी प्लस डेल भी होइन, भी प्लस डेल भी हुने भयो 1 2 3 4 एन्ड 5 है। भनेपछि 1 2 3 4 एन्ड 5 होइन। सो त्यसपछि अब यहाँ अब यसलाई के गर्नु भन्दाखेरि यो एज इट इज भयो, त्यसपछि यो एज इट इज भयो होइन। यहाँ ब्रेक गरेको छ, यो एल इन्टु डी/डिटी आई प्लस डिआई छ, यसले ब्रेक गरेको छ होइन। डिआई/डिटी प्लस यसले ब्रेक गर्दाखेरि 1/2 एल इन्टु डिआई/डिटी प्लस 1/2 एल इन्टु डिआई/डिटी इन्टु डेल जेड, डिआई/डिटी इन्टु डेल जेड यो दिएको छ। त्यसपछि फेरि यहाँनिर यसलाई पनि के छ ब्रेक गरेको छ, ब्रेक गर्दाखेरि के हुने भयो 1/2 आई आर इन्टु डेल जेड ओके प्लस 1/2
आर इंटू डेल आई इंटू डेल जेड होइन। अब हेरौँ है, यो सब यो त थाहा भएको होला, भोल्टेज एक्रस इन्डक्टेन्स एल इन्टु डिआई बाई डिटी एन्ड करेन्ट थ्रु द क्यापासिटेन्स के हुन्छ आई इक्वल्स टु सी इन्टु डिभी बाई डिटी हुन्छ, यो हो। अनि भी इक्वल्स टु अब यहाँनिर है, सो भी इक्वल्स टु के हुने भयो, यो 1/2 प्लस आर आई डेल जेड, अर्को ठाउँमा पनि कति होला यहाँनिर 1/2 यो छ, त्यसपछि यो दुईवटा भनेपछि 1/2 प्लस 1/2 कति हुने, हाफ 1 हुने भयो, के हुने भयो, त्यही भएर आर इन्टु आई इन्टु डेल जेड यो भयो। त्यसपछि त्यसरी नै एल इन्टु यो एल इन्टु डेल आई बाई डेल टी इन्टु डेल जेड, फेरि अर्को पनि छ कतैतिर यहाँनिर 1/2 एल इन्टु डेल आई बाई डेल टे भनेपछि डेल टी इन्टु डेल जेड के हुने भयो, यो भयो, एउटा सिङ्गल 1 आयो। र बाँकी के हुन्छ हाम्रो, बाँकी 1/2 एल इन्टु डेल आई बाई डे एल डे यो 1/2 एल इन्टु डेल डेल्टा आई बाई डेल टी इन्टु डेल जेड प्लस यो आर यो बाँकी हुने भयो, प्लस 1/2 आर इन्टु डेल आई इन्टु डेल जेड प्लस भी प्लस डेल भी हुने भयो। अब यहाँ हेर्दाखेरि यो भी र यो भी के भयो, क्यान्सल भयो। मैले पेन र यो युज गरेँ भने नि के हुन्छ, टाइम धेरै लाग्ने हुन्छ क्या। सो यो भी र यो भी के भयो, क्यान्सल भयो होइन। अब हेरौँ, सो न डेल भी इक्वल्स टु, यो डेल भी इक्वल्स टु के हुने भयो, यो सबै यो डेल भी पोजिटिभ गर्दाखेरि यो बाँकी टर्म सबै के हो, नेगेटिभ हो। सो नेगेटिभ अफ नेगेटिभ र के सबै जति पनि एलिमेन्ट छ सबै एलिमेन्टमा टर्म छ, सबै टर्ममा के कुरा कमन छ भन्दाखेरि डेल जेड टर्म कमन छ। सो डेल जेड कमन लिइसके पछाडि के हुने भयो, हाम्रो यति आउँछ होइन, पढिराख्नु पर्दैन ठुलो छ। त्यसपछि न डेल बी बाई डेल जेड, सो डेल बी बाई डेल जेड गर्दाखेरि कति हुने भयो, एज इट इज विथ नेगेटिभ यति हुने भयो। सो न here we can write डेल आई बाई डेल जेडलाई सिम्पली यो डेल भनौँ या यसलाई यसरी भनौँ, एउटै कुरा हो होइन। सो डेल आई बाई डेल जेड भनेको डेल आई बाई पढ्दाखेरि उही पढिन्छ, लेख्दाखेरि मात्रै फरक हो होइन। त्यस्तै यो यसलाई यसरी लेख्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि डेल आई इक्वल्स टु वाट, डेल आई इक्वल्स टु डिआई बाई डिजेड इन्टु डेल जेड हुने भयो। र डिभी इक्वल्स टु वाट, डिभी इक्वल्स टु डेल भी बाई डेल जेड इन्टु डिभी बाई डी, अब डी नै पढौँ न, डिभी बाई डिजेड इन्टु डेल जेड हुन्छ। यो हाम्रो डेल आए र डेल भीको भ्यालु आयो। सो अब यो भ्यालु के गर्ने, यहाँ पुट गर्दाखेरि होइन, यहाँ पुट गर्दाखेरि के हुने भयो हाम्रो, यो पुट गर्दाखेरि यो डेल जेड क्यान्सल नै हुने भयो होइन। र त्यसपछि यो पर यो पनि क्यान्सल हुन्छ, बाँकी के हुन्छ भन्दाखेरि डिभी बाई डिआई बाँकी हुन्छ, डिभी बाई डिआई मात्रै बाँकी हुन्छ। यो दुइटै भ्यालु यहाँनिर पुट गर्दाखेरि यो डिआईको भ्यालु यहाँ र डिभी भ्यालु पुट गर्दाखेरि होइन, यो भ्यालु पुट गर्दाखेरि सो न डेल जेड त मार्क पहिले लेख्नुहोस् न। अब यहाँ के छ, आर आई प्लस एल इन्टु डिआई बाई डिटी प्लस 1/2 एल इन्टु डी डेल आई बाई डिटी प्लस 1/2 आर इन्टु डिआई। अब के गर्ने, यहाँनिर यो एज इट इज छ, एल डिआई बाई डिटी एज इट इज भयो, 1/2 एल इन्टु डी बाई डिटी इन्टु डेल आई, डेल आई कस्ट कति आएको छ, डिआई बाई डिजेड इन्टु डिजेड। यो पुट गऱ्यौँ हामीले, यति नयाँ टर्म आएको छ। त्यसरी नै यसमा पनि यो डिआईको ठाउँमा आएको होला, यो यति टर्म आएको छ, ठिक छ। कति आएको छ, डिआई बाई डिजेड इन्टु डेल जेड। अब हेरौँ है, अब यसलाई मल्टिप्लाई अरू के गरेको छैन, मल्टिप्लाई गरेको छ, डी बाई डी गर्दाखेरि सेकेन्ड अर्डर डेरिभेटिभ डेल स्क्वायर डी स्क्वायर आई बाई डी टी इन्टु डिजेड डिटी इन्टु डिजेड। त्यस्तै यसमा के हुन्छ, यसमा यो फर्स्ट अर्डर डेरिभेटिभ हुने भयो। अब हेरौँ है, सो अब के गरेको छ भन्दाखेरि अलिकति ग्रुपिङ गरेको छ भन्दाखेरि आरआई र यो फर्स्ट एउटा भयो, आर र एल जहिले पनि हुन्छ है, आरएल। त्यसपछि यतापट्टि के छ, अर्को ठाउँमा यसमा दुईवटामा कमन के हुन्छ भन्दाखेरि 1/2, त्यसपछि डिआई बाई होइन डिआई बाई लेख्छ न 1/2 डेल डी बाई डिजेड इन्टु डेल जेड।
यति कमन लिँदाखेरि के हुन्छ, यसमा के बाँकी भयो, 1/2 लिइसकेपछि एल बाँकी भयो र di/dt यति भयो र यसमा 1/2 त्यसपछि आर मात्रै हुन्छ होला सर, आर र आई बाँकी हुन्छ, आर र आई यो टर्म, यो र यो टर्म बाँकी हो। भनेपछि एल इन्टु di/dt प्लस आरआई होइन, यति भएपछि होइन यहाँसम्म भइसकेको छ। त्यसपछि के गरेछ, विथ नेगेटिभ सबमा नेगेटिभ छँदैछ, यो एज इट इज हुने भयो। त्यसपछि यहाँ हेरौँ है, यदि हामीले टेकिङ लिमिट डेल जेड टेन्स टु 0 भनेपछि 1 प्लस कता आयो यसमा एल इन्टु di/dt प्लस आर यति भयो र 1/2 त्यसपछि डेल जेड 1 प्लस डेल जेड बाय 2 इन्टु डेल बाय डेल जेड बाय 2 यो हो डेल बाय डेल जेड। अब यहाँ कसरी भन त भाइहरू, यो कमन लिएको यो टर्म र यो टर्म कमन आयो होइन, हो कि होइन, यो टर्म र यो टर्म के भयो कमन आएको छ होइन न, एल प्लस di/dt प्लस आरआई यो टर्म कमन लिएपछि के हुने भयो हाम्रो, यो 1 आयो, यहाँबाट 1 आयो प्लस यसको यो टर्म बाँकी भयो होइन, यो टर्म कमन लिएपछि यो टर्म र यो टर्म कमन लिएपछि यति भयो 1 प्लस एज इट इज भयो। अब के भन्छ भन्दाखेरि टेकिङ डेल जेड टेन्स टु 0 भन्दाखेरि माथि dv/dz इक्वल्स टु माइनस आरआई प्लस एल इन्टु, अब यो डेल यदि यो टर्म यदि 0 गर्दाखेरि के हुने भयो हाम्रो 0 भएपछि यो 1 प्लस 0 भयो, त्यसपछि यो नाउ दिस इज द इक्वेसन अफ voltage with respect to the distance, equation of voltage with respect to the distance, that is del v by del t equals to minus ri plus l into di/dt। अब के गर्नु पर्यो, यो भोल्टेजको इक्वेसन हो, यसरी नै हामीले के गर्नु पर्यो, करेन्टको इक्वेसन पनि निकाल्नु पर्यो है। सो कसरी निकाल्नु भन्दाखेरि न फर करेन्ट एप्लाई केसिएल, अघिकै सर्किटमा अब के गर्ने, केसिएल एप्लाई गर्ने, यो जुन सर्किट छ अब यसमा के गर्ने, केसिएल एप्लाई गर्ने। सो केसिएल टोटल इन्कमिङ करेन्ट आउटगोइङ कति आए होइन, टोटल कति छ आए छ, त्यसपछि यसमा आइजी र आइसी छ र यतापट्टि के छ आई प्लस डेल आई छ। अनि चाहिँ एप्लाई केसिएल एप्लाई गर्दाखेरि आई इक्वल्स टु आइजी प्लस आइसी प्लस आई प्लस डेल आई, आइसी नै आइसी इक्वल्स टु यति भयो। अब आइजी इक्वल्स टु कति होइन, आइजी इक्वल्स टु जी इन्टु यो कन्डक्टेन्स है, तिमीलाई थाहा भएको होला कन्डक्टेन्समा, जस्तै कि यो भी इक्वल्स टु आइआर हुन्छ होइन, र आई इक्वल्स टु भी बाई आर हुन्छ, तर यसमा के हुन्छ भन्दाखेरि मल्टिप्लाई हुन्छ, थाहा भएको होला तिमीहरूलाई होइन। सो आई इक्वल्स टु जी, यो लेन्थ दिएकै छ जी इन्टु डेल जेड, यो त लेन्थ त सबै मल्टिप्लाई हुन्छ होइन, लेन्थकै उसमा फर्ममा दिएको हुन्छ, जी इन्टु डी म हाइलाइट गर्छु, जी इन्टु डिबी, यो जी मानौँ न सिम्पली होइन, त्यसपछि भोल्टेज भी प्लस डेल भी बाई 2 होइन, त्यसपछि सी इन्टु डेल जेड, त्यसपछि करेन्ट थ्रु द क्यापेसिटेन्स भन्दाखेरि कति हुन्छ भन्दाखेरि सी डेल भी बाई डेल टी हुन्छ, सी डेल भी बाई डेल टी हुन्छ, डेल बाई डेल टी र भी भनेको भी प्लस डेल भी बाई 2। त्यस्तै नै यो चाहिँ अब यो त एज इट इज करेन्टको फर्ममा छ भनेपछि जति छ सबै करेन्ट हामीले करेन्ट निकाल्यौँ, करेन्ट थ्रु द क्यापेसिटेन्स एन्ड करेन्ट थ्रु द कन्डक्टेन्स निकाल्दाखेरि यो कन्डक्टेन्स करेन्ट, यो क्यापेसिटेन्स करेन्ट, यो एज इट इज करेन्टकै फर्ममा छ। अब के गर्ने भन्दाखेरि यो एज इट इज भयो, त्यसपछि भी प्लस डेल भी बाई 2, भी प्लस डेल भी बाई 2 होइन, डेल भी बाई 2 गर्दाखेरि अब यसको भ्यालु पुट गर्ने माथिको इक्वेसनबाट, अघि माथि हामीले एउटा निकालेको थियौँ नि, चाहिँ डेल बीको भ्यालु कति, सो डेल बी बाई डेल जेड इन्टु डेल जेड डी, अब म डी भन्छु, डिभी बाई डी जेड इन्टु डेल जेड बाई 2 होइन, यो भयो। त्यसरी नै सीको यो एज इट इज भयो, त्यसपछि यो एज इट इज भयो, यहाँ भ्यालु पुट गर्दाखेरि भी, यो भी पनि एज इट इज भयो,
यो डेल भी माथिबाट डेल भीको भ्यालु पुट गर्दाखेरि कति हुँदाखेरि यो डिभी बाई डिजेड इन्टु डेल जेड बाई 2 हुने भयो। करेन्ट जस्तै यहाँ करेन्ट जस्तै छ यहाँनिर हेर्नु त यो यतापट्टि सेम छ। त्यसपछि यो आए प्लस डेल आए हैन र डेल आए फेरि हामीले यहाँ डिभीको भ्यालु पुट गरेको यो दुईटामा चाहिँ डिभीको भ्यालु पुट गरेको सरी डेल भीको भ्यालु पुट गरेको यहाँनिर र यतापट्टि हामीले डेल आईको भ्यालु पुट गर्दाखेरि यो के हुने भयो डिआई बाई डिजेड इन्टु डेल जेड। कहाँबाट माथिबाट है यहाँदेखि यहाँ कहाँबाट यो डिभी यहाँ भ्यालु पुट गऱ्यौँ त्यसपछि डिआईको भ्यालु पुट गरेको है यहाँबाट न। अब यो आएर आए के भयो क्यान्सल भयो यतापट्टिको आए र यो आए के भयो क्यान्सल भयो। क्यान्सल भइसके पछाडि अब एकैछिन ल पानी पर्न थाल्यो है। अनि त्यसपछि यहाँबाट डिआई बाई डिजेड इन्टु डेल जेड इक्वल्स टु के हुने भयो यो पोजिटिभ राख्नु पर्यो भने यो बाँकीको सबै टर्म के भयो हाम्रो नेगेटिभ भयो। अनि त्यसपछि यो सेम अघिकै भोल्टेजको जस्तै यदि हामीले गर्दै गयौँ भने माथि अघि गरेको जस्तै होइन यतापट्टि भोल्टेजको टर्म जस्तै गर्दै गएपछि त्यसपछि के भने कमन लिने होइन। त्यसमा कति कमन आएको थियो भन्दाखेरि यहाँनिर कति कमन आएको थियो भन्दाखेरि आरआई प्लस एल इन्टु डेल आई बाई डेल टी कमन आएको थियो। यहाँ के कमन आउँछ भन्दाखेरि जिबी प्लस सी इन्टु डिभी बाई डिटी कमन आउँछ। फेरि 1 प्लस सेम फर्मेट त्यही हुन्छ है फर्मेट सेम टु सेम हुन्छ होइन गर्ने तरिका 1 प्लस हाफ डी बाई डेल जेड इन्टु डेल जेड। फेरि के गर्ने यहाँनिर के गरिन्छ डेल जेडलाई एज डेल जेड टेन्स टु 0 मान्दाखेरि कति आउँछ भन्दाखेरि डेल आई बाई डिआई बाई डिजेड इक्वल्स टु यति मात्रै बाँकी हुन्छ यति होइन। अब यो के भयो हाम्रो दिस इज द इक्वेसन अफ करेन्ट। माथि के थियो इक्वेसन अफ भोल्टेज र यो के भयो हाम्रो इक्वेसन अफ करेन्ट है। त्यसपछि इक्वेसन 1 एन्ड इक्वेसन 2 भयो होइन। अब के गर्नु पर्यो भन्दाखेरि न सोल्युसन अफ इक्वेसन 1 एन्ड 2 लिड्स टु द वेभ इक्वेसन फर द ट्रान्समिसन लाइन। अब इक्वेसन 1 एन्ड इक्वेसन 2 के निकाल्नु पर्यो सोल्युसन निकाल्नु पर्यो। त्यही सोल्युसन नै के हुन्छ हाम्रो ट्रान्समिसन वेभको इक्वेसन हुन्छ। सो न अलिकति लेन्दी छ होइन। अब हाम्रो करेन्ट इक्वेसन के आएको छ यति आएको छ। यो के हो करेन्ट इक्वेसन यो के हो भोल्टेज इक्वेसन ठिक छ। भनेपछि अब के गर्ने करेन्ट इक्वेसनलाई के गर्ने एकचोटि फेरि हामीले डेरिभेटिभ गरौँ टाइमको रिसोर्टमा। एकचोटि फेरि डेरिभेटिभ गर्दाखेरि अब डेल बाई डेल टीको रेसमा गर्दाखेरि डेल स्क्वायर आई बाई डेल यो टाइमको छ र यो डिस्टेन्स छ भनेपछि डेल स्क्वायर आई बाई डेल टी इन्टु डेल जेड इक्वल्स टु गर्दाखेरि यो बाँकी यति आउँछ होइन। त्यस्तै नै भोल्टेज गर्दाखेरि के हुन्छ हाम्रो डेल स्क्वायर भी बाई डेल जेड इन्टु है एकैछिन है यसलाई चाहिँ यो करेन्टलाई चाहिँ डेल टीको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ तर भोल्टेजलाई चाहिँ के गरेको छ भन्दाखेरि डेल बाई डेल जेडको टर्ममा डेरिभेटिभ गरेको छ है। अब यहाँबाट भोल्टेज इक्वेसन आउँछ यो पहिला चाहिँ यो भ्यालु पुट गर्नको लागि यति गरेको त्यो भ्यालु यहाँनिर पुट गरिन्छ। अनि टु गेट द भोल्टेज इक्वेसन यसलाई के गर्ने डेल बाई डेल जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्ने गर्दाखेरि
1 मिनट ल 1 मिनट राजेश दाइ हजुर त्यसपछि अब यो भोल्टेज इक्वेसन निकाल्नको लागि हैन अब यसलाई के गर्नु हामीले नै कन्भर्ट भएन डेल बाई डेल जेड फेरि डेरिभेटिभ गर्दाखेरि डेल स्क्वायर भी बाई डेल जेड स्क्वायर इक्वल्स टू अब यो डिजेडको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ भन्दाखेरि थाहा भएकै हो कति हुन्छ भनेपछि विथ नेगेटिभ आर इन्टु डेल आई बाई डेल जेड माइनस भयो एल इन्टु डेल स्क्वायर आई बाई डेल टी इन्टु डेल जेड अब हेरौँ है सो यो इक्वेसन यसरी मैले यहाँनिर लेखेको छ यहाँनिर हैन भनेपछि डेल स्क्वायर भी बाई डेल जेड स्क्वायर इक्वल्स टू अब हेर यो टर्म त एज इट इज छैन तर माइनस आर र यो भ्यालु डेल आई बाई डेल आई बाई डेल जेडको भने के भन्दाखेरि दिस इज द करेन्ट इक्वेसन हैन डेल आई बाई डेल जेड भनेको के हो करेन्ट इक्वेसन हो र योभन्दा माथि जुन हामीले करेन्ट इक्वेसन निकालेको थियौँ त्यसको भ्यालु यहाँ के गर्ने पुट गर्ने यो कहाँ छ भन्दाखेरि यहाँ छ हैन डेल आई बाई डेल जेडको भ्यालु कहाँ छ यहाँ छ यहाँबाट के गर्ने यो भ्यालु यहाँनिर पुट गर्ने सो यो यति भयो है त्यसपछि अर्को टर्म के आएको छ भन्दाखेरि डेल स्क्वायर आई बाई डेल टी इन्टु डेल जेड अब यो भ्यालु के गर्नु पर्यो यसको पनि भ्यालु पुट गर्नु पर्यो सो यो भ्यालु हामीले भर्खर यहाँबाट निकालेको थियौँ यसलाई सेकेन्ड टाइम डेरिभेटिभ गर्दाखेरि यति आएको थियो डेल स्क्वायर आई बाई डेल टी अघि मैले भनेको थिएँ यो पुट गर्नु चाहिन्छ हामीलाई सो अब के गर्ने यसको भ्यालु के गर्ने यहाँनिर के गर्ने हामीले पुट गर्ने कहाँनिर यहाँ पुट गर्ने सो पुट गरिसके पछाडि आफ्टर अल कति आउँछ भन्दाखेरि डेल स्क्वायर भी बाई डेल जेड स्क्वायर इक्वल्स टू यति आउँछ है सो यसलाई अलिकति रिएरेन्जमेन्ट गरिसके पछाडि कति के हुन्छ भन्दाखेरि डेल स्क्वायर भी बाई डेल जेड स्क्वायर इक्वल्स टू अब हेरौँ है गर्दाखेरि एलसी इन्टु डेल स्क्वायर भी बाई यो अर्डरको अनुसार राख्ने हाई अर्डरलाई डिसेन्डिङ अर्डरमा हैन हाई अर्डरलाई सुरुमा त्यसपछि कम गर्दाखेरि एलसी इन्टु डेल स्क्वायर भी बाई डेल टी स्क्वायर त्यसपछि एलजी प्लस आरसी इन्टु डेल भी बाई डेल टी सेकेन्ड टर्म यो फर्स्ट टर्म हैन र थर्ड टर्म के हुन्छ आर इन्टु आरजी भी आउँछ हैन सो दिस इज द आवर रिक्वायर्ड एक्सप्रेसन अर इक्वेसन अफ ट्रान्समिसन लाइन फर द भोल्टेज इन टर्म्स अफ भोल्टेज है यो हाम्रो ट्रान्समिसन लाइनको इक्वेसन हो अब यहीबाट अब हेरौँ है यदि हामीले डेल बी बाई डेल जेडलाई डेल बाई डेल जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि भोल्टेज इक्वेसन आउँछ है भोल्टेज इक्वेसन हो तर यसलाई चाहिँ यदि हामीले डेल बाई डेल जेडको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने फेरि करेन्ट इक्वेसन आउँछ यदि करेन्ट इक्वेसन निकाल्न छ भने डेल बाई डेल जेडलाई डेल जेडको रेस्पेक्टमा डेरिभेटिभ गरौँ र यसलाई डेल टीको रेस्पेक्टमा डेरिभेटिभ गरौँ हैन भनेपछि एउटालाई चाहिँ डेल जेडको रेस्पेक्टमा अर्कोलाई चाहिँ डेल टीको रेस्पेक्टमा जसलाई चाहिँ डेल जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि त्यसको इक्वेसन आउँछ अर्को चाहिँ पछि काम लाग्छ सो यसरी नै इन दिस वे अब यसरी नै के गरेछ यहाँनिर फेरि करेन्ट इक्वेसन निकाल्न खोजेको र करेन्ट इक्वेसन लास्टमा कति आउँछ भन्दाखेरि यो यति आएको है करेन्ट इक्वेसन इक्वल्स टू current equation of the transmission line E equals to del square I by del Z equals to LC into del square I by del T square first term plus LG plus RC into del I by del T plus RG आउँछ इक्वेसन चाहिँ इक्वेसनको जुन फर्मेट हुन्छ नि दुईटैको सेम हुन्छ करेन्टको र भोल्टेजको करेन्टमा हेर्दा यो LC into del square by आएको छ नि भने चाहिँ LC into del square I by del T square भोल्टेजमा LC into del square V by del T square भनेपछि यो LC र LC सेम छ भोल्टेज छ भने भोल्टेज भयो करेन्ट छ भने करेन्ट भयो त्यसपछि LG plus RC छ यहाँ के छ LG plus RC नै छ हेर त सेम छ
यहाँ करेन्ट छ भने डेल आई बाई डेल टी, भोल्टेज छ भने डेल भी बाई डेल टी, र त्यसपछि आरजी आई छ, यतापट्टि के छ आरजी भी छ, भोल्टेज छ भने भी भयो, करेन्ट छ भने आई भयो। भनेपछि हेर्दाखेरि कम्प्लेक्स जस्तो लाग्छ, तर एक्चुअली बुझेर गरेको छ भने धेरै नै इजी छ हैन, अलिकति लेन्दी छ तर इजी छ है। सो यसरी भोल्टेज छ यहाँसम्म भने गर्नुपर्छ सर। पर्छ त नि, कति मार्क्स आउँछ सर? 8 मार्क्स आउँछ। त्यो 20-25 मार्क्सको आउँछ सर जस्तो छ पुरै ठुलो हैन। अब यो इलेक्ट्रोम्याटिक्सको त्यो बेसिक पढेको हैन, 11-12 पढेको जस्तो हैन नि त। अलिकति मैले के अरे यो झन् तिमीहरूले बुकमा हेर न भाइहरू, यति धेरै लेन्थी दिएको हुन्छ नि, बिचबिचमा वर्ड्सहरू पनि लेखेको हुन्छ, बिचमा त्यो ल्याङ्ग्वेज दिएको हुन्छ, त्यसपछि बुझाएको हुन्छ, के गरेको हुन्छ, झन् त्यो हेर्दाखेरि झन् एकदमै ठुलो हुन्छ। मैले त यो एकदमै समराइज गरेर, त्यो समराइज भन्दा पनि यो आफ्नो तरिकाले बुझाएर तिमीहरूको एसेसमेन्ट लिँदाखेरि कपीको मैले त बनाएको नि, हेर त माथि आयो लेखेकै छ हैन। कसरी गर्दाखेरि चाहिँ तिमीहरूलाई के अरे सजिलो पनि हुन्छ, कम पनि हुन्छ, त्यसपछि बुझिनु पनि पर्यो हैन, सर्ट फर्ममा यसरी। अब यसमा के भन्दाखेरि अब यो वेभ इक्वेसन भयो, भोल्टेज या इक्वेसन लेखेको छ यहाँनिर। द इक्वेसन 3 and 4 आर द जेनरल इक्वेसन अफ द ट्रान्समिसन लाइन हैन। अब यसमा केसेसहरू दिएको छ हैन, कन्डिसन्सहरू फर द लसलेस प्रोपागेसन। भनेपछि सपोज कुनै प्रोपागेसन छ जसमा लस नै हुँदैन अरे हैन, लस छैन भन्दाखेरि त्यो केसमा के हुन्छ, यदि लसलेस प्रोपागेसन हो भन्दाखेरि हाम्रो आर र जीको भ्यालु जहिले पनि 0 हुन्छ हैन। के अरे आर र जीको भ्यालु के हुन्छ 0 हुन्छ फर लसलेस प्रोपागेसन हैन। भनेपछि अब के माथिको जुन भ्यालुहरू इक्वेसन जुन छ त्यसमा के गर्ने, आर र जी पुट गर्ने, आर जीको भ्यालु के गर्ने, जीको भ्यालु 0 पुट गर्ने। सो पुट गर्दाखेरि हैन अल पावर एट द इनपुट एन्ड रिचेज टु द आउटपुट एन्ड, भन्नाले इनपुट एन्डमा जति हामी इनपुट दिन्छौँ सबै के हुन्छ आउटपुट के अरे रिसिभर एन्डमा या लोडमा के हुन्छ पुग्छ हैन, रिसिभ हुन्छ हैन। भनेपछि त्यो भने त्यस्तो केसलाई के भन्ने लसलेस भन्ने। भनेपछि यो केसमा हाम्रो भोल्टेज इक्वेसन के हुन्छ, यो डेल स्क्वायर भी बाई डेल जेड स्क्वायरको एलसी इन्टु डेल स्क्वायर भी बाई डेल टी स्क्वायर हुन्छ हैन। र करेन्ट इक्वेसन के हुन्छ, डेल स्क्वायर आई बाई डेल जेड स्क्वायर इक्वल्स टु एलसी इन्टु डेल स्क्वायर आई बाई डेल टी हुन्छ हैन। यो भनेको करेन्ट इक्वेसन पनि कति दिएको होला। सो यसलाई नै अब के अरे यो मैले अलिकति एक्स्ट्रा लेखेको यहाँबाट, नलेखे पनि हुन्छ, यो खासमा न्युमेरिकलमा काम लाग्छ। सो न यो इक्वेसन यदि सोलुसन इज अफ फर्म, सोलुसन गर्दाखेरि यसको सोलुसन निकाल्दाखेरि भी अफ जेड कोमा टी भनेको हाम्रो भोल्टेज जेड डाइरेक्सनमा जो जेड डाइरेक्सनमा के भइरहेछ प्रोपागेट गरिरहेछ, टाइम त हुन्छ हैन, टाइम त जान्छ। सो जेड कोमा टी भनेपछि के भने भयो f1 फंक्शन अफ टी माइनस जेड बाई यू प्लस f2 टी प्लस जेड बाई यू, एउटा चाहिँ फरवर्ड डाइरेक्सनमा अर्को चाहिँ ब्याकवर्ड डाइरेक्सनमा हैन। र यो चाहिँ यो के भयो हाम्रो भलै जे यार एक्चुअली के हुन्छ भन्दाखेरि जुन स्ट्यान्डर्ड फर्म हुन्छ नि त्यसलाई यस्तो लेखेको हुन्छ टी माइनस के लेखेको हुन्छ है, टी माइनस के भनेपछि माइनस फर्म के अरे स्ट्यान्डर्ड फर्ममै हो भनेपछि यो भनेको हाम्रो के भयो भी प्लस भनेको फरवर्ड डाइरेक्सनमा फरवर्ड या लेख्छ फरवर्ड भोल्टेज वेभ कम्पोनेन्ट, र भी माइनस भनेको ब्याकवर्ड भोल्टेज वेभ कम्पोनेन्ट हैन। यति अहिले चाहिँदैन यो कुराहरू, त्यो खासमा यहाँसम्म वेभ इक्वेसन भनेको यहाँ माथिसम्म मात्रै हो, यसको यो निकालेको यसरी देखाएको। यदि लसलेस छ भने यहाँसम्म गर्ने, यति हो, यति हो यहाँसम्म हैन। त्यसपछि यहाँनिर वेयर यु भने के भन्दाखेरि वेभ भेलोसिटी, यु इज द वेभ भेलोसिटी, र जुन चाहिँ कति हुन्छ भन्दाखेरि 1/√LC हुन्छ। यो चाहिँ हामीले कतै इक्वेसनमा पढेको थियौँ। भेलोसिटी निकाल्ने पनि टन्नै छ फर्मुला हैन, √μ/ε पनि हुन्छ हैन। त्यसपछि भेलोसिटी अरू पनि ओमेगा बाई बिटा पनि हुन्छ, त्यसपछि भेलोसिटी इक्वल्स टु 1/√L पनि LC पनि हुन्छ है। न द रिलेसन बिट्विन द भोल्टेज एन्ड करेन्ट, यो अघि के हैन, रिलेसन बिट्विन भोल्टेज एन्ड करेन्ट, यो चाहिँ वेभ इक्वेसन करेन्ट डेल आई बाई डेल करेन्ट इक्वेसन, त्यसपछि यहाँ भोल्टेज इक्वेसन दिएको छ हैन। त्यसपछि लसलेस केस लिँदाखेरि करेन्ट इक्वेसन यो भयो र भोल्टेज इक्वेसन यति हुने भयो। लसलेसमा दिँदाखेरि हाम्रो के हुने भयो जी र आर के हुन्छ 0 हुन्छ
हैन। त्यसपछि टु गेट द सोल्युसन अफ द अबभ इक्वेसन डेल स्क्वायर v इक्वल्स टु एलसी इन्टु यो हाम्रो के भयो वे ट्रान्समिसन इक्वेसनको सेकेन्ड अर्डर हैन। डेल स्क्वायर v बाई डेल जेड स्क्वायर इक्वल्स टु भर्खर लेखेको हामीले यहाँ हैन एलसी इन्टु डेल स्क्वायर v बाई डेल टी स्क्वायर यो भयो। त्यसपछि फर लसलेस हैन इन एक्सपेक्टेड फर्म। अब यसलाई के गर्दाखेरि यो टाइम डोमेनमा लेख्दाखेरि जस्तै v जेडकोमा टी राख्दाखेरि f1 फर्म f1 त्यसपछि f2 यो अघिकै हो v फरवर्ड भोल्टेज प्लस ब्याकवर्ड भोल्टेज। फरवर्ड भनेको हाम्रो के हो फरवर्डलाई पोजिटिभ किन भन्दाखेरि यो सायद मैले तिमीहरूलाई युनिफर्म प्लेन वेभ पढाउँदाखेरि पनि भनेको थिएँ कि फरवर्ड भनेको हाम्रो ट्रान्समिटेड हुन्छ र ब्याकवर्ड भनेको हाम्रो रिफ्लेक्टेड वेभ हुन्छ हैन। सो रिफ्लेक्टेड भनेको के हो हाम्रो लसेज हो र लस भनेको के हो नोक्सान हुनु भनेको त्यही भएर नेगेटिभ साइन दिएको हुन्छ र फरवर्ड भनेको के हाम्रो ट्रान्समिटेड हो। ट्रान्समिट भनेको रिसिभर एन्डतिरको पठाएको त्यही भएर यो के हो हाम्रो गेन जस्तो हो हैन। अनि त्यही भएर यसलाई के भन्छ प्लस साइन लेखेको हुन्छ त्यो सेन्समा लेखेको हैन। पोजिटिभ के अरे प्रफिट एन्ड लसको कन्सेप्टमा प्लस र माइनस दिएको। अब चाहिँ यो जुन चाहिँ अब यसलाई चाहिँ फर्स्ट order डेरिभेटिभ गर्दाखेरि के हुने भयो डेल बी बाई डेल जेड इक्वल्स टु यो सबैमा के भयो फर्स्ट order डेरिभेटिभ हो। त्यसपछि यसलाई अब के निकाल्न खोजेको करेन्ट निकाल्न खोजेको रहेछ क्यारेक्टरिस्टिक इम्पिडेन्स अफ द लसलेस मिडियम। चाहिँ एल इन्टु यु भेलोसिटी इन्टु के अरे भेलोसिटी इन्टु इन्डक्टेन्स इक्वल्स टु हाम्रो के हुन्छ क्यारेक्टरिस्टिक इम्पिडेन्स हुन्छ। यहाँबाट के निकाल्न खोज्यो भन्दाखेरि जस्तै कि अब यसलाई चाहिँ के गरेको छ एलले मल्टिप्लाई गरेको छ इन्डक्टेन्सले मल्टिप्लाई गर्दाखेरि एल इन्टु डिआई बाई डिटी गर्दाखेरि 1 बाई वी यो एल डिआई बाई डिटी त्यसपछि डेल बाई डेल जेड f1 एज अ फर्स्ट डेरिभेटिभ यो डेल जेडलाई 1 बाई यु प्लस 1 बाई यु प्लस जेड बाई यु दिएकै छ आइजेड इक्वल्स टु आई कमा जेड अफ टी इक्वल्स टु इन्टिग्रेसन गर्दाखेरि यो आउँछ। त्यसपछि 1 बाई एल यु f1 f2 आई यो भोल्टेजको फर्ममा भयो होइन। यो इक्वेसनलाई यो भोल्टेजको फर्ममा भयो र यो आई प्लस र आई माइनस यो करेन्टको फर्ममा भन्छ। जसरी भोल्ट हेर अस्ति तिमीहरूलाई यो ट्रान्समिसन लाइन पढ्दा वेभ प्रोपागेसन पढ्दाखेरि भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो भनेको थिएँ VSWR भनेको थिएँ। त्यसरी भोल्टेजको पनि हुन्छ र अर्को ISWR पनि हुन्छ करेन्ट स्ट्यान्डिङ वेभ रेसियो पनि हुन्छ हैन। अनि भोल्टेजको रेसियोले भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो आउँछ। जस्तै करेन्ट पनि प्रोपागेट हुन्छ यदि करेन्टको पनि के हुन्छ फरवर्ड डाइरेक्सनमा जान्छ र ब्याकवर्ड डाइरेक्सनमा जान्छ हैन। र फरवर्ड डाइरेक्सन र ब्याकवर्ड डाइरेक्सनको रेसियो लिँदाखेरि के हुन्छ त्यो हाम्रो करेन्ट स्ट्यान्डिङ वेभ रेसियो पनि हुन्छ। र यो जुन यहाँ के अरे इन्डक्टेन्स र भेलोसिटी प्रोपागेसन इन्डक्टेन्स र यो भनेको भेलोसिटी प्रोपागेसन त्यो दुईटैको जुन प्रोडक्ट हुन्छ त्यो प्रोडक्टलाई के भनिन्छ जेड नोट र जेड नोट भनेको के हो क्यारेक्टरिस्टिक इम्पिडेन्स अफ द लसलेस लाइन। र इम्पिडेन्स त सबैलाई थाहा छ इम्पिडेन्स भनेको के अरे रेजिस्टेन्स नै हो तर रेजिस्टेन्स र इम्पिडेन्समा के फरक हुन्छ इम्पिडेन्स इज द कम्बिनेसन अफ RLC को कम्बिनेसन हो हैन। द्याट इज द रेजिस्टेन्स प्लस रिएक्टेन्स र रिएक्टेन्सले के मिलेर बनेको हुन्छ रिएक्टेन्स इन्डक्टेन्स प्लस क्यापेसिटेन्स मिलेर बनेको हुन्छ हैन। यो चाहिँ अहिले यति खास यति चाहिँदैन यति धेरै हैन यति डिटेलमा यो चाहिँ पछि यो एन्टिनाहरू पढ्दाखेरि डिटेलमा चाहिन्छ क्यारेक्टरिस्टिक इम्पिडेन्सहरू पछि एन्टिना पनि सायद पढ्नु पर्दैन उता इलेक्ट्रोम्याग्नेटिक्सको के अरे सरी इलेक्ट्रोनिक्स स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ एन्टिनाहरू डिटेलमा गएर यो इम्पिडेन्सहरूको कुराहरू हैन क्यारेक्टरिस्टिक इम्पिडेन्स त्यसपछि यो जति पनि ट्रान्समिसन पोर्सनहरू छ यो सबै नै एन्टिनाको लागि हो। एन्टिना भनेर एउटा छुट्टै सब्जेक्ट हुन्छ त्यसको लागि हो त्यसको ब्याकबोन हो यो चाहिँ यी कुराहरू जति पनि टपिक्सहरू छ सबै यो खासमा क्यारेक्टरिस्टिक के भयो सर धेरै भयो छोड्दिनु हेर त सबै यो यस्तै डेरिभेसन छ क्यारेक्टरिस्टिक इम्पिडेन्स हेर्दाखेरि यो सबै RLC GC हैन यति हो। त्यसपछि यो के अरे एकदम सानो छ यो आफै हेर्छ होला नि हेर्न सक्छ हैन सक्छौ सानो छ एकदम मैले के भयो खै त कहिले के भयो यो यिनीहरू हेर्न सक्दैन
क्यारेक्टरिस्टिक इम्पिडेन्स निकाल्ने इम्पिडेन्स भयो, त्यसपछि यो लसले जस्तै एल इन्टु यु भनेको हाम्रो जेड नट हुन्छ, यो दुईवटा फर्मुला भयो। त्यसपछि ट्रान्समिसन लाइन इक्वेसन इन फेजर फर्म, अघिको जुन ट्रान्समिसन लाइन इक्वेसन आएको थियो डेल स्क्वायर बी बाई डेल जेड स्क्वायर या डेल स्क्वायर आई बाई डेल जेड स्क्वायर, त्यसलाई फेजर फर्ममा पनि लेख्न सकिन्छ होइन। फेजर फर्ममा लेख्दाखेरि यस्तो हुन्छ, फेजर फर्ममा लेख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि भिएस अफ जेड इक्वल्स टु कहाँ छ, कहाँ गयो, Vs of z equals to v naught plus into e power minus gamma z plus v naught minus into e power plus gamma z र यो भोल्टेजको फर्ममा त्यस एकैछिन ल हेलो ल तपाईहरु आज यति गरौँ ल। अब यी कुराहरु जुन छ हैन, यो मैले बेसिक चाहिँ मैले पढाइदिए हैन। त्यसपछि यो पढ्यो भने यसो मैले यति राम्रोसँग बनाइदिएको छु, यो पढ्दै गयो भने मजाले बुझिन्छ है। यो खासै केही छैन, वन बाइ वन स्टेप बाइ स्टेप पढ्दै गएपछि बुझिन्छ। अब तिम्रो एकदम सानो सानो कोर्स थोरै बाँकी छ, के अरे एक दिन एउटा वेब गाइड छ, वेब गाइड भनेको त्यो पनि 1 या 2 घन्टीको, त्यसपछि एउटा एन्टिना छ, एन्टिना भनेको एक दिनको 1 घन्टीको हो हैन। एकदम सानो च्याप्टर बाँकी चाहिँ अलमोस्ट तिमीहरूको सकिसकेको छ कोर्स। त्यसपछि लास्टमा यही के अरे क्वेसन्सहरुमा के अरे फर्मुलाहरू बेस्ड भएर जुन फर्मुलाहरू यति गराएको छ नि, यही फर्मुलाहरू बेस्ड भएर के गरेछ भन्दाखेरि यहाँनिर एउटा क्वेसन न्युमेरिकल गरा दिएको छ। यो यस्तै खालको न्युमेरिकल इक्जाममा सोधेको हुन्छ। यो यही साइड इक्जामकै के अरे न्युमेरिकल हो। यो पारामिटरहरू दिएको हुन्छ, आर दिएको हुन्छ, के आर एल सी जी दिएको छ। त्यसपछि गामा अल्फा बीटा लेम्डा जेड नोट निकाल्नुपर्ने, अरू कुराहरू फेज शिफ्टरहरू निकाल्नुपर्ने, यो सबै फर्मुला थाहा छ र अलिकति गरेको छ भने मजाले गर्न सकिन्छ। तर फर्मुला थाहा छँदैछ भने त्यो गर्न सकिँदैन हैन। म गराइदिन्छु, हामी पछि गर्छौँ। एकचोटि यिनीहरू हेर्ने है। पिडिएफ हाल्दिनु टिममा। ल ठिकै छ, म हालिदिन्छु। ल त आजलाई अब पढ्ने नि तिमीहरू है। अब म सुन, तिमीहरूलाई कुनै दिन म एसेसमेन्ट लिन्छु है, अनलाइन तिमीहरू अनलाइन अफलाइन जे भए पनि हैन। एसेसमेन्टै हो नि भनेपछि तिमीहरू पढ्दै गर्ने र कोर्स अब सकिसकेको छ। कोर्समा अब केही पनि छैन यहाँ आएर। अब सायदै म तिमीहरूलाई के अरे क्लास लिन पनि सक्छु, नलिन पनि सक्छु, त्यही भएर यहाँ आएको छु। बीसीटी इलेक्ट्रोम्याग्नेटिक्सको यो सब सक्यो। त्यसपछि यहाँ आएर ट्रान्समिसन लाइनको थियो। ट्रान्समिसन लाइनमा अलिकति यो बाँकी छ, 5 यो मेन त ट्रान्समिसन लाइनको इक्वेसन हो। त्यसपछि यो इनपुट इम्पिडेन्स, यो अहिले जुन यो पढाउँदै थियो इनपुट इम्पिडेन्स, रिफ्लेक्सन कोएफिसिएन्ट, यो स्ट्यान्डिङ वेभ रेसियो अस्ति पनि मैले भनिसकेँ, यो अलिकति स्टेप म्याचिङ छ। र त्यसपछि यो वेब गाइडको यो सानो 2-3 घन्टाको हो, त यो 1 घन्टीको, यो एन्टिना भनेको 1 घन्टी हो भना, 1 घन्टी हो, त एकदम सानो हुन्छ। प्रोपर्टिज अफ एन्टिनाहरू माथि वेब गाइडको 2 आवर्सको 2 घन्टी मेन अलमोस्ट सकिसकेको छ। अब हेरौँ अगाडि के हुन्छ हैन। त्यही भएर तिमीहरू पढ्दै गर्नु, म कुनै एउटा डेट निकालेर के अरे एसेसमेन्ट लिन्छु है। त्यही भएर अहिलेदेखि पढ्दै गर्ने, ठिक छ? ठिक छ सर, ठिक छ। त्यसपछि कुनै च्याप्टर राखेर त्यो कुन च्याप्टर राख्ने त्यसो हामी एउटा के अरे डिस्कसन गरेर अनि त्यसपछि यति च्याप्टर राख्ने र त्यो अनुसार एसेसमेन्ट लिन्छु है। र कुन डेटमा लिँदाखेरि तिमीहरू कम्फर्ट बन भाइ।
सर बोर्ड इक्जाममा हाम्रो सर आधी थ्योरी हुन्छ आधी न्युमेरिकल हुन्छ यसमा एमएक्समा अब थ्योरी हुन्छ के धेरै सर अब यो डेरिभेसनहरू यो के हुन्छ तिमीहरू हेर न है। डेरिभेसन पनि हुन्छ, थ्योरी पनि हुन्छ र न्युमेरिकल पनि हुन्छ। अर्को कुरा बिना थ्योरी नपढेको न्युमेरिकल गर्न सकिँदैन र न्युमेरिकल मात्रै गरेर पनि ती सबै कन्सेप्ट क्लियर हुँदैन। दुईटैको कम्बिनेसन चाहिन्छ, हो के न? हो। अब कसैले भन्छ नि थ्योरी न्युमेरिकल मात्रै यदि सपोज कुनै सब्जेक्ट छ जसमा न्युमेरिकल मात्रै सोध्छ भनेपछि त्यो न्युमेरिकल गर्नको लागि पनि थ्योरी क्लियर भएकै हुनुपर्छ। कुन कुरा कहाँबाट आयो, कसरी आयो, यही फर्मुला कहाँबाट आयो, कसरी आयो, त्यसको त ब्याकबोन त चाहियो नि, हैन? रहेको कुरा न्युमेरिकलको त्यो त जति गर्दै गयो हैन त्यति नै राम्रो हुन्छ। ल म यो नोट्सहरू अपलोड गरिदिन्छु है। सर अनि फर्मुलाहरू दिन्छ कि दिँदैन डाइभर्जेन्सहरुको? यो डेलहरुको यो दिएको हुन्छ भाइ, पछाडि दिएको के अरे क्वेशनको पछाडि दिएको हुन्छ। हो, डेलहरुको जुन यो यो भाइले राम्रो कुरा सोधे। यो जुन डेलको जुन डिफ्रेन्ट यो कोर्डिनेट सिस्टम हुन्छ नि, एक्सप्रेसन कार्टेसियनमा सिलिन्ड्रिकलमा, त्यसपछि डेलकै यो भयो डेल यो सब दिएको हुन्छ है, पछाडि क्वेशनको पछाडि दिएको हुन्छ। ल त आजलाई थिएँ पढ्दै गर्ने र सिआरहरूले तिमीहरूले एक आपसमा त्यो के अरे टाइम एउटा डिसाइड गरेर कुन दिन सिक्वेन्स राख्ने त्यो अनुसार मलाई पछि अलिक टाइम तिमीहरू पनि पढ हैन, पढ्न पनि टाइम चाहिन्छ, तयारी गरे त्यसपछि मलाई टाइम दिएर म त्यो दिन दिन्छु है। त्यो बुक पढेकै हुन्छ कि च्याप्टर फिक्स हुन्छ सर हाम्रो? च्याप्टर त पुरै सिलेबस भन्न खोजे कि च्याप्टर भनेको त्यो भन्न खोजे? पुरै सिलेबस हुन्छ कि हाम्रो फिक्स च्याप्टर हुन्छ सेकेन्ड थर्ड इलेक्ट्रोम्याग्नेटिजम या के अरे वाटर ट्रान्समिसन? तिमीहरू के गर्दा राम्रो, पुरै दिने कि के गर्ने, सिलेक्टेड दिने? पछि हामी डिस्कस गर्छौँ सर यसमा। त्यही भएर मैले तिमीहरूलाई भने नि तिमीहरू आफै गर्ने हैन, तिमीहरू जतिजना छौ आफू उहाँ गर्ने हैन। त्यसपछि सकभर म चाहिँ के भन्छु भन्दाखेरि म्याक्सिमम जति धेरै म्याक्सिमम दिन्छौ त्यति राम्रो हुन्छ है, तयारी हुन्छ तिमीहरूको हैन। जति धेरै च्याप्टरको दिन्छौ त्यही अनुसार तिम्रो के हुन्छ भन्दाखेरि इक्जामसँग पनि तयारी प्रिपेरेसन पनि हुन्छ है। तिमीहरू आफै कुराकानी गर त्यसपछि के कसो गर्छौ र म त्यसपछि यति पनि होइन कि तिमीहरू सर हामी एउटा च्याप्टर मात्रै दिन्छौँ पनि हुँदैन, त्यसरी पनि हुँदैन। मलाई पनि थाहा छ कति राख्नुपर्छ हैन। त्यही पनि तिम्रो माथिबाट छोडेको है, तिमीहरूले के भन्दो रहेछ म एउटा सुन्न मात्रै खोजेको, बाँकी के गर्नुपर्छ त्यो त मलाई थाहा छँदैछ नि है। ल त भाइहरू, ल सर, थ्याङ्क यू सर। ल।